राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रहित विपरीतका काम गर्न नदिन संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। आज काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्घखाँची काठमाडौँ सम्पर्क भेलामा बोल्दै संसदमा आफ्नो पार्टीको 21 जना सांसद भए पनि राष्ट्रहित विपरीतका काम हुन नदिन सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न पर्याप्त भएको बताउनु भएको हो। हामीले राजनीतिक रूपमा लिएका अडानहरू, हामीले राजनीतिक रूपमा गरेका कुराहरू नेपालको हित विपरीत या नेपाली जनताको हित विपरीत कहिले पनि छैन। तर जुन ढङ्गले व्याख्याहरू चलिरहन्छन्, जुन ढङ्गले त्यसलाई चाहिँ मण्डन गर्ने कोसिसहरू हुन्छ, त्यो अब निरन्तर यो 5 वर्ष अब आउने चुनावसम्म यो प्रहार निरन्तर चलि नै रहनेछन्। त्यसकारणले यसबाट हामी सजग रहनुपर्ने हुन्छ र आम मतदातामा, आम राष्ट्रसभा समर्थकहरूमा कुनै पनि भ्रम नरहोस् भन्ने कुरामा हामी सचेत हुँदै जानुपर्ने छ। म फेरि पनि यही मञ्चबाट पनि भन्छु, नेपाली नागरिकलाई नागरिकता पाउने अधिकारबाट वञ्चित गर्नुपर्ने कुरामा हामी कहीँ कतै पनि छैनौँ। नेपाली नागरिकले, योग्य नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्ने हुन्छ। विशेष गरेर जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता नपाएर जुन पीडा भोग्नु परेको छ, म टेलिभिजनमा काम गर्दा सबभन्दा बढी उनको आवाज देखाएको मान्छे हो। म कसरी त्यसको विरुद्धको मान्छे हुन सक्छु? कहाँ मैले त्यसरी बोलेको छु? तर जुन ढङ्गले त्यहाँ भनियो हो, वैवाहिक अङ्गीकृतका बारेमा विधेयकले केही पनि नबोलेको हुनाले त्यसलाई संसदमा ल्याएर छलफल गरेर त्यसमा पनि त्यसको दफावार छलफल अथवा त्यसको अन्तर्यभित्र पनि छलफल गरेर साझा अवधारणा बनाएर 7 दिनभित्र पास गर्ने कि 15 दिनभित्र पास गर्ने ल्याउनुहोस्, हामी तयार छौँ। हामीले भनेको यही नै हो। अब यही कुरालाई जुन ढङ्गले व्याख्या गरे पनि भयो, जुन तरिकाले यसलाई अपव्याख्या गरे पनि भयो। मैले यो उदाहरण मात्र दिन खोजेको। यस्ता धेरै विषयहरू निरन्तर आइरहनेछन्। अब व्यक्तिगत भ्रमणमा गएका कुरालाई पनि अनेक चाहिँ नि सेन्सेसन देखाएर गरिएको छ। त्यही हुन्छ होला भन्ने थाहा पाएर मैले परराष्ट्र मन्त्रालयलाई पहिले भनेको थिएँ मैले कि परराष्ट्र मन्त्रालयलाई म मेरो व्यक्तिगत भ्रमणमा 6 दिनका लागि जाँदैछु है भनेर जानकारी गराएर अफिसियल्ली इमेल पठाएर, पर्दैन भन्नु पर्दैन तपाईँहरूले मान्नेज्यू भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले भन्नु पर्दैन भन्नुहुन्छ, तर यहाँ के भन्छन्। त्यस कारणले आधिकारिक जानकारी गराएँ भनेर आधिकारिक जानकारी गराएर गयो। त्यस कारणले कुनै भ्रममा नपरे पनि हुन्छ। हो, सङ्घीय संसदमा आज 21 जना हामी साथीहरू छौँ। हामी प्रतिपक्षको रूपमा रचनात्मक र बलियो प्रतिपक्ष बन्नका लागि पर्याप्त छौँ। त्यसमा निर्धक्क हुनु होला। कुनै पनि राष्ट्रघाती काम त्यो सदनमा हाम्रो उपस्थितिमा हामी हुन दिने छैनौँ। नेपाली जनताको अहितमा हामी हुन दिने छैनौँ। त्यो पहरेदारको काम गर्न चाहिँ हामी 21 जना पर्याप्त छौँ। बाहुबली नै होला हामी 21 जना, कुनै चिन्ता छैन त्यसमा। गलत काम हुन नदिन, तर राम्रा कामलाई अगाडि बढाउनको निमित्त, राम्रा नीतिहरू निर्माण गर्दै मुलुकलाई अगाडि बढाउनको निमित्त, चाहे शिक्षा स्वास्थ्यमा होस्, चाहे इन्फ्रास्ट्रक्चरमा होस्, विकास निर्माणमा होस्, त्यसमा अगाडि बढ्नको निमित्त हामीले स्थानीय तहदेखि केन्द्रसम्ममा अबको 4-5 वर्षभित्र हरेक पालिकामा, वडामा 101 होनहार, मुलुकलाई माया गर्ने योग्य, दक्ष, क्षमतावान, भिजनरी मान्छेहरूलाई वडामा भर्नुपर्छ, वडामा उठाउनुपर्छ, पालिकामा उठाउनुपर्छ, केन्द्रसम्म उठाउनुपर्छ। हामी त्यसका लागि जोडिएका हौँ। Radio Kathmandu 92.1 MHz. Change can happen.